नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति कार्यक्रम प्रश्न समय में यहाँलाई स्वागत छ। म सुनील दाहाल। यतिखेर प्रमुख राजनीतिक दलहरू बीच स्थानीय तहको निर्वाचनको मितिको विषयमा निकै पेचिलो अवस्था बनेको छ। सत्तारूढ दलहरूमा पनि स्थानीय तहको निर्वाचनको विषयमा मतभेद देखिएको छ। नेकपा एमाले तोकेकै मितिमा स्थानीय तहको निर्वाचन लगायतका निर्वाचनमा जानुपर्ने पक्षमा छ भने त्यसै गरी नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी निर्वाचनको मिति धकेल्ने प्रयासमा देखिएका छन् भने नेपाली कङ्ग्रेस मौन देखिएको छ। आज हामी स्थानीय तहको मिति र प्रदेश सङ्घको निर्वाचनको सन्दर्भ र कोरोनाको प्रभाव कस्तो पर्न सक्छ लगायतका समसामयिक राजनीतिक विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता एवं सांसद कृष्ण प्रसाद दाहाल। नमस्कार, धन्यवाद। त्यसै गरी मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता एवं सांसद गङ्गाबहादुर तामाङ। हजुर, नमस्कार। त्यसै गरी मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता युवा नेता प्रकाश रसाइली स्नेही। नमस्कार। यहाँहरू तिनैजनालाई स्वागत छ पुनः। म दाहालजीबाट कार्यक्रम प्रारम्भ गर्छु। अब अहिलेको एकदमै चर्चित र अहिले प्रमुख राजनीतिक दलहरूको स्थानीय तहको निर्वाचनको विषय छ। निर्वाचन आयोगले वैशाखमा स्थानीय तहको निर्वाचन गर्नुपर्छ र लगभग मिति पनि तय गरेको अवस्था छ भने दलहरू बिचमा विभेद देखिएको छ। तपाईँहरू चाहिँ नेकपा एमाले, प्रमुख प्रतिपक्षी नेकपा एमाले भने चाहिँ वैशाखमा स्थानीय तहको निर्वाचन भएन भने सडक आन्दोलन गर्ने चेतावनी दिँदैनु भएको छ। किन सडक आन्दोलन गर्नु पर्न पर्ने ठाउँमा जानै पर्दैन, त्यसो गर्नु पनि हुँदैन। हामी यो संविधान लागू भएपछि पहिलो निर्वाचनको अवधि सिद्धिएर, स्थानीय तहको अवधि सिद्धिएर हामी अर्को निर्वाचनको मुखमा छौँ। विगतको स्थानीय तह र अहिलेको स्थानीय तहमा सारभूत रूपमा त अन्तर छ। यो स्थानीय तह खाली रहन सक्दैन, यो कार्यकारी अधिकार सहित विधायकीय अधिकार भएको स्थानीय तह हो। यसले आफ्ना ऐन कानुनहरू बनाउँछ, जुन जनप्रतिनिधिहरूको अनुपस्थितिमा ती ऐन कानुनहरू बन्दैनन्। त्यसैले गर्दाखेरि यो जुन समय सारिणी छ त्यो समयभन्दा बाहिर जाने हामीलाई न संवैधानिक बाटो छ, न कानुनी बाटो छ, कुनै पनि बाटाहरू हामीसँग छैनन्। त्यसैले सङ्घीयतालाई नै बन्द गर्ने दिशातिर हामी जाँदैछौँ। हाम्रो यात्रा त्यतातिर तय गर्न थाले हो भनेदेखि त अर्को कुरा, नत्र हामी यहाँ तिनजना मान्यज्यूहरू हुनुहुन्छ, फरक फरक नेताहरू हुनुहुन्छ, हामी क्रमिक रूपमा छलफल गर्ने छौँ। हाम्रो बिचमा चाहिँ मलाई के लाग्दैन भने हामी यहाँ अहिले आएका तिनजनाको बिचमा हाम्रा दलहरूले के अडान राख्छन् त्यो आफ्नो ठाउँमा होला, तर मलाई त्यस्तो पनि लाग्दैन। किनभने हामी तिनैजनाले प्रतिनिधित्व गर्ने दलहरू सङ्घीयतालाई ल्याउनको निम्ति लडेका, संविधान निर्माण गरेर आएका दलहरू हुन्। त्यसैले मलाई के लाग्दैन भनेदेखि अब तपाईँले नाम लिनुभएका दलहरू यो निर्वाचन सारेर यो सङ्घीयतालाई अप्ठ्यारो पार्ने दिशातिर पनि जानुहुन्छ भन्ने लाग्दैन। यो सम्झ तपाईँहरू नेक, विशेष गरी नेकपा माओवादी केन्द्र र त्यसै गरी माधव कुमार नेपालको नेतृत्वमा रहेको नेकपा एकीकृत समाजवादी चाहिँ निर्वाचनको मुखमा, स्थानीय तहको निर्वाचनको मुखमा आएर किन यति धेरै त्रसित भएको? मलाई त्यस्तो लाग्दैन। जहाँसम्म अहिले यहाँ आएर तपाईँको मुखरा बिन्दुबाट मैले सुने, माओवादी केन्द्र र एकीकृत चाहिँ समाजवादी चाहिँ यो चुनाव देखेर डराइराखेका छ। उनीहरू चाहिँ कम्तीमै यसलाई चुनावलाई सार्न पाए हुन्थ्यो भन्ने मैले मात्र भने होइन, प्रमुख प्रतिपक्ष दल र आम अन्य समुदायमा पनि किन संशय देखिएको छ भन्दाखेरि भर्खरै मात्र पार्टी फुटेको, अर्कोतिर एकीकृत समाजवादीको त पार्टीको धरातल बेस नै नबनेको अवस्था र त्यसकारण आफ्नो वर्चस्व गुम्ने त्रास भन्ने विश्लेषण र तर्क देखिएको छ बजारमा। त्यो अरूले गर्ने हल्ला हो। जहाँसम्म हामी नेकपा माओवादी केन्द्रको कुरा गर्ने हो भने यो अहिले हाम्रो विभिन्न जिल्ला र चाहिँ प्रदेश र केन्द्रीय महाधिवेशन समेत सकेर आएका छौँ। हामी केन्द्रीय महाधिवेशनमा हामीले यो चुनाव सार्नुपर्छ र यो चुनाव चाहिँ अहिले गर्नु हुँदैन भन्नेमा हाम्रो पार्टी छैन। जहाँसम्म यो हल्ला कसले चलाइराखेको छ मलाई थाहा छैन, किनकि त्यो पार्टीको एउटा जिम्मेवार मान्छे मलाई त्यो थाहा छैन। र जहाँसम्म
अहिले चुनावको सन्दर्भ आएको छ, यो चुनाव कसैको रहर र लहरमा हुने होइन, यो चुनाव संवैधानिक बाध्यताको आधारमा हुने हो। संवैधानिक बाध्यताको आधारमा यो निर्वाचन हुन्छ, तर एनको विषयमा या समस्या देखाउने प्रयासमा स्थानीय तहको मिति सार्ने चलखेल भइरहेछ भन्ने पनि सवाल उठेको छ। होइन, अब यसमा चाहिँ एउटा खालको ऐन हुने भयो, संविधान हुने भयो, कार्यविधि हुने भयो, र त्यो कार्यविधि र ऐनमा चाहिँ कम्तीमा त्यो दुईवटाको तालमेल नभएको हुनसक्छ, त्यसले नै चुनाव रोक्नुपर्छ भन्ने चाहिँ होइन। मूल कुरो चाहिँ संविधान हो, र संविधानमा निर्वाचित पदाधिकारीहरूको 5 वर्ष कार्यकाल हुनेछ, र त्यो 5 वर्ष कार्यकाल चाहिँ अब वैशाखमा सक्दैछ स्थानीय तहको। यदि हामीले त्यो स्थानीय तह खाली राख्ने हो भने हामीले भन्दै आएका संहिता, हामीले भन्दै आएका र हामीले कार्यान्वयन गर्दै आएका संहिता भाँचिनेछ। त्यस कारणले निर्वाचित संस्थाहरू चाहिँ कुनै पनि चाहिँ उसमा मूल्यमा मान्यतामा कुनै पनि बहानामा खाली गर्न हुँदैन र चुनाव गर्नु पर्छ। नेकपा माओवादी केन्द्र दृढ छ, दृढ छ, हुनुपर्छ, हुनुपर्छ यो ठ्याक्कै। र यसको मतलब के हो भने लोकतन्त्र भनेको के हो? लोकतन्त्रमा आफू हार्न सक्छ तर संस्थालाई जिताइराख्नुपर्ने हो, संस्थालाई बचाइराख्नुपर्ने हो। जो हजारौँ हजार चाहिँ बलिदानबाट प्राप्त भएको संस्था र कुनै दल विशेषको स्वार्थमा चाहिँ त्यो त्यसलाई तोड्नु हुँदैन। म आउँछु तपाईँसँग क्रमिक रूपमा, तपाईँहरू तिनैजनासँग क्रमिक रूपमा क्रमबद्ध रूपमा छलफल गर्नेछु। रसालीजी, यो स्थानीय तहको निर्वाचनमा चाहिँ नेपाली कङ्ग्रेस चाहिँ प्रदर्शन हेरेर बसिरहेको छ होइन, प्रमुख प्रतिपक्ष एकातिर र गठबन्धनभित्रको माओवादी र समाजवादी अर्कोतिर, कङ्ग्रेस ठिकै पनि होइन। त्यस्तो गम्भीर प्रदर्शनको रूपमा सुनिलजी, त्यस्तो गम्भीर आरोप नलगाउनुहोस्। नेपाली कङ्ग्रेस सरकारको मूल पार्टी हो, प्रधानमन्त्रीको नेतृत्वमा सरकार बन्छ, हाम्रो एउटा संसदीय व्यवस्था प्रधानमन्त्री प्रणाली हो। सरकारसँग सरकारमा गठबन्धन रहेका राजनीतिक दलहरू, गठबन्धनमा बाहिरको प्रमुख प्रतिपक्षी दल जो अहिले संसदको सबैभन्दा ठुलो पार्टी हो, उहाँहरू मात्र होइन, सरकारले निर्णय गरेपछि, कङ्ग्रेसले निर्णय गरेपछि, हाम्रो पार्टी सभापति र प्रधानमन्त्रीले निर्णय गरेपछि त त्यो त करिब करिब अन्तिम कुरा हो, अन्तिम विषय हो। सरकारमा र संसदमा नभएका राजनीतिक दलहरू पनि त निर्वाचनमा सहभागी हुनुपर्छ नि त। विप्लवजीहरू हुन्छ, आहुतिजीहरू हुनुहुन्छ, त्यसैले त्यो त विषय पर छ। हुँदैन, मैले होइन, त्यो पार्टी त्यो विचारको त अहिले मेल खाँदैन त्यहाँ हामी बस। होइन, मैले भन्न खोजेको, मैले भन्न खोजेको, मैले भने नेपाली कङ्ग्रेसले अथवा प्रधानमन्त्रीले त्यसका बारेमा बोलिसकेपछि त सरकारले निर्णय गरिसकेपछि त फाइनल कुरा हो। निर्वाचन आयोग त्यसैले सरकारका गठबन्धन तपाईँले भन्नुभएको कुरा होइन, तपाईँले भन्नुभयो सरकारका केही दलहरू पनि निर्वाचनमा जान नचाहने, प्रतिपक्षी दलहरू पनि प्रतिपक्ष चाहने, ठिक छ, म भन्दैछु तपाईँ। त्यसैले एउटा कुरा के छ भने नेपाली कङ्ग्रेस पार्टी निर्वाचनबाट टाढा भाग्ने कुरा पनि होइन, संवैधानिक दायित्वबाट टाढा भाग्दा पनि भाग्दैन, हामी निर्वाचन फेस गर्न तयार छौँ। तर एउटा कुरा के छ भने सरकारमा रहेका दलहरू, सरकार संसदमा रहेका दलहरू, संसद बाहिर भएका दलहरूलाई पनि सरकारको नेतृत्वकर्ता पार्टी भएको हुनाले एउटा राष्ट्रिय सहमतिका साथ एउटा पर्वका रूपमा चाहिँ हामी चाहिँ संविधानले तोकेकै समयमा चाहिँ निर्वाचनको प्रक्रिया अगाडि बढाएर निर्वाचनमा हामी जान नेपाली कङ्ग्रेसलाई कुनै दुविधा छैन, हामी निर्वाचनमा अगाडि बढ्छ। एन छ, संविधान छ, कानुन छ, अब एनमा देखाएर, एनको समस्या देखाएर केही समय, केही महिना, अहिले चर्चा छ, वरिपरि 6 महिना स्थानीय तहको निर्वाचन धकेल्ने, भित्री चलखेल हुँदैछ भन्ने चर्चा तपाईँले मात्र होइन, खबरहरू पनि आयो। अब अहिले मुलुकको समस्या एकतिर छ, निर्वाचन पनि एउटा संवैधानिक हो, निर्वाचनलाई यताउता धकेल प्रतिगमनको बाटोमा कोही पनि हिँड्न चाहन्न। जहाँसम्म तपाईँहरूले भन्नुभयो यस्तो कुरा छ, चर्चा परिचर्चा यो ककपल कपोकल्पित कुरामा हामी निर्थक कुरामा चाहिँ यसरी पनि नभनौँ, किनभने हामी किन नभनौँ भन्दाखेरि निर्वाचन आयोगले मिति देऊ भनिसकेका छ, वैशाखमा हामी निर्वाचन गर्छौँ, राष्ट्र सहमति गर, दलहरू राष्ट्रिय सहमति गर, हामी 24 अन्तिम अनि निर्वाचन आयोगले निर्णय गरिसकेपछि चुनाव हुन्छ, उसलाई त तयारी चाहियो नि त। कसलाई? निर्वाचन आयोगलाई चुनाव गराउन सक्छ? प्राविधिक र भौतिक तयारी चाहियो, कति जनशक्ति छ निर्वाचन आयोगमा? हामीले हिजो कुन अवस्थामा कुन परिस्थितिमा के अरे
बाह्र बुधे सम्झौता हुँदै त्यसपछि शान्तिपूर्ण जनआन्दोलन हुँदै कस्ता कस्ता संविधान सभाका दुई दिवसको निर्वाचन गर्यौं निर्वाचन आयोगले चाहदैमा हुने कुरा हो र एउटा निर्वाचन आयोगले हैन नि त निर्वाचन आयोगले दललाई झकझक्याउनु पर्ने कुरा ल यो यति टाइम हामीलाई चाहिन्छ तपाईँहरू तयार हुनु संवैधानिक जटिलता यो छ कानुनमा यो छ कार्यविधिमा यो छ नियमावलीमा यो छ ऐनमा यो छ भन्ने कुरा एउटा पार्ट हो कि निर्वाचन आयोगले चासो राखेको कुरामा दुई मत छैन तर सरकार चाहिँ त्यसका निम्ति तयार हुन्छ तपाईँले भन्नुभयो सरकारका गठबन्धनका काङ्ग्रेससँग गठबन्धन भएका दलहरू निर्वाचन चाहिरहेका छैनन् प्रतिपक्ष दलले निर्वाचन भनिरहेछ जो पार्टी अहिले आउने निर्वाचनमा आम नागरिकको चाहिँ अब कङ्ग्रेसको पक्षमा जनमत आउँछ भन्ने पार्टीले निर्वाचनबाट भाग्छ त निर्वाचनबाट भाग्ने कुरा हुन्छ हामी निर्वाचनबाट टाढा भाग्दैनौँ र संविधानले दिएको जुन अस्ति तपाईँले सरकारको प्रवक्ताले भनेको सुन्नुभयो नि त एन कानुन संविधानको परिधिभित्र रहेर समयमै निर्वाचन हुन्छ त्यसमा दुविधा कानुन र संविधानको परिधिभित्र रहेर समयमै निर्वाचन हुन्छ तर निर्वाचन वैशाखमा हुन्छ कि छ महिनापछि होइन वैशाखमै हुन्छ निर्वाचन वैशाखमै हुन्छ वैशाखमा हुन्छ निर्वाचन स्थानीय निकायको तामाङज्यू वैशाखमै हुन्छ स्थानीय तहको निर्वाचन हामी क्रमिक होइन ठिक छ वैशाखमै चुनाव हुनुपर्छ किनकि वैशाखबाट यो निर्वाचित संस्था खाली हुन्छ त्यस कारणले अहिले निर्वाचनबाट कोही भाग्ने र कोही चाहिँ ठुस्किने भन्ने कुरा हुन सक्दैन र त्यस कारणले यो वैशाखमै चुनाव हुनुपर्छ र जहाँसम्म निर्वाचन आयोगले जो प्रस्ताव गरेको छ जुन मितिहरू प्रस्ताव गरेको छ त्यसमा दायाँ बायाँ हुनसक्छ किनभने त्यही हुनुपर्छ भन्ने होइन र वैशाखमै चुनाव हुँदा र हुनुपर्छ र हुन्छ तपाईँहरू त्यसो भन्नुहुन्छ तर प्रमुख राजनीतिक दलका नेताहरूमा किन वैशाखमा निर्वाचन हुनुपर्छ हुनु नै पर्छ संवैधानिक रूपमा पनि हुनुपर्छ तर यो विषय त अब हुनु परे कुरालाई किन यति धेरै तताएको त यति किन विवाद होइन यति तताएको त राम्रो हो नि बडो निधाएर बसिया चाहिँ नराम्रो हो किनभने तताउने त चुनाव माहौल बनाउने चुनावको चाहिँ एउटा वातावरण क्रिएट गर्ने कुरा भए र चुनावमा जानका लागि सबै चाहिँ पक्षहरू तयार गर्नुपर्ने हुन्छ र सबै तयार भइसकेपछि जाने हो र जहाँसम्म अहिले जो चाहिँ नजाने र वैशाखमा चुनाव जानु हुँदैन अथवा यो स्थानीय तहको चाहिँ चुनाव गर्नु हुँदैन भन्ने त मैले अहिलेसम्म सुनेको छैन किनभने त्यसो गरेछ भने त राम्रो भएन किनभने संवैधानिक हिसाबले चाहिँ अघि नै चाहिँ स्नेहजीले राख्नुभयो किनभने चाहिँ सरकारको प्रवक्ता अस्ति चाहिँ निर्वाचन आयोगले बोलाएर जुन सर्वदलीय बैठकमा चाहिँ गएर उहाँले बोल्नुभएको र चाहिँ ऐन कार्यविधि र चाहिँ संविधानको परिधिभित्र रहेर चुनाव गरिनेछ भने संविधानको परिधिभित्र के छ त भन्दा त हामीले आँखाले नाङ्गो आँखाले देखिरहेका छ नि किनभने पाँच वर्ष कार्यकाल सकिएपछि जाने जब पाँच वर्ष कार्यकाल सकिएपछि जाने तर सबैजना निर्वाचन जान तयार तर टिप्पणीहरू र संशय चाहिँ के हो भने देखिने चाहिँ अझ म त्यो चाहिँ लागिरहेको छ कि तपाईँ तिनैजनाले वैशाखमा निर्वाचनमा जाने हाम्रो पार्टी तयार छ भनिसक्नु भएको छ एमाले त खुट्टा उचालेर बसेको छ होइन तर फेरि यहाँ के छ भन्दाखेरि बाहिर चाहिँ किन यस्तो संशयको समाचार बाहिर आएको हामी पनि खुट्टा उचालेर नै बसेका छौँ कङ्ग्रेस त छ कङ्ग्रेस त त्यसमा दुई मत छैन कङ्ग्रेसलाई गए पनि ठिक छ अलिकति दुई चार महिना धकेले पनि खास फरक पर्दैन समस्या चाहिँ अहिले माओवादी र समाजवादी माओवादीको पनि छैन माओवादीको कहाँ समस्या छ र माओवादी अलरेडी चाहिँ चुनावमा जाने चाहिँ चुनावमा जानका लागि लालायित भइराखेको छ यो बाहिर कसरी हल्ला आयो भन्ने कुरा हो कि किनभने हामी आफू त्यहाँ त्यो पार्टीको जिम्मेवार चाहिँ ठाउँमा छौँ हामीलाई एउटा चाहिँ सुईको थाहा छैन जहाँसम्म तपाईँको चाहिँ यत्रो हल्ला जो चाहिँ ढोल पिटिराखेका छ मलाई चाहिँ अलिकति आश्चर्य लाग्यो किनकि यो नभएको कुरा हामी चुनावमा जानका लागि हामीले जो चाहिँ प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने जो अभियान र त्यो लाइनबाट हामी अगाडि बढिसकेपछि हामी किन चाहिँ डराउनु जनता माओवादी केन्द्र डराएको छैन एमालेको चाहिँ किन संशय त एमाले चाहिँ सत्तारूढ दलहरू निर्वाचनमा जान नचाहेको हो कि भनेर तपाईँका नेताहरू आज मात्रै तपाईँहरूको एकजना नेताले बोल्दै हुनुहुन्थ्यो हामी सडक आन्दोलन गर्छौँ यदि निर्वाचनको मित समयमा भएन र सरकार जान चाहेन भनेर एमालेको बाट चाहिँ बढी संशय भएर प्रचार भएको हो कि यो विषय होइन हाम्रो संशय बेठिक होस् हाम्रो संशय चाहिँ नि वास्तवमा यो बेठिक रहेछ भन्ने कुरा नै प्रमाणित होस् म त्यही चाहन्छु तर अहिले माननीय गङ्गाबहादुर तामाङले भन्नुभयो माननीय प्रकाश स्नेहले भनिसक्नुभयो गर्नै पर्छ भनेर
उहाँहरुको ध्यान पनि त्यसैमा छ। हामी पार्टीको नेता आनन्द पौडेल के भन्नु हुन्थ्यो भने आज हामी सडक आन्दोलनमा जान्छौं भनेर उहाँले भनेपछि त अब त्यहाँ नि चाहिँ आशंका देखियो के, नभएपछि त देश आन्दोलनमा जान्छ, खाली राख्न दिदैन। यो हामी मात्रै होइन, सिङ्गो देश तपाईले नि सुन्नुभयो, दुवै जना नेताले के भन्नु भने हामी बैशाखमा निर्वाचन गर्न हाम्रो पार्टी तयार छ। यहाँ दुई कन्ट्रोभर्सी कुराहरुको सन्दर्भ मात्रै म प्रश्न पार्नु छ। एउटा त तपाईको चाहिँ नि अहिले भर्खरै प्रकाश पाण्डेज्यूले भन्नुभयो सबै दलहरुलाई अरु पनि छन् के छन् त्यो को छ र बाँकी, अब त्यो चाहिँ बाँकी मूलधारमा सबै आउनु भयो। उहाँले भन्नुभयो बी प्लस छ, वैद्य छन्, विराटी छन्, आउती छन्, तिनीहरूलाई के गर्ने व्यवस्थापन गरेर गए राम्रो भन्ने उहाँको आशय हो। तयारै बोकेनी तहसम्म पुगिसक्या पार्टी अहिले मूलधारको राजनीतिमा आइसक्नु भएको छ, निर्वाचनबाट उहाँ टाढा भाग्नु हुन्न। तर उहाँले निर्वाचनमा प्रतिस्पर्धा चाहिँ गर्नु हुन्न, उहाँको आशय र संशय त्यही नै हो। भाग लिने र नलिने उहाँहरूको आफ्नो कुरा हो, तर हतियारबन्दा ठाउँबाट उहाँहरू आइसक्नु भयो मूलधारको राजनीतिमा। अर्को पृथकतावादी आन्दोलनमा लागिरहेको सिके राउत अहिले निर्वाचनको वातावरणको निम्ति उहाँ तराईमा हिँड्नु भएको छ। त्यसैले उहाँको कुरा के हो भन्दाखेरि अब हामी स्थानीय निर्वाचन लगायतका निर्वाचनहरूमा आफ्नो पार्टीको प्रभाव विस्तार गर्नको निम्ति लागिरहेको बुझिन्छ। अनि अर्को कुरा के आयो भन्दाखेरि अब यहाँ माओवादी साइडबाट केही नेताहरूले चाहिँ संविधान र ऐन बाँचियो अनि त्यसपछि यो चाहिँ असोजसम्म निर्वाचन भएको छ, गणना कसरी गर्ने, गणना कसरी गर्ने भनेर चाहिँ नि सिधालाई अलिक कन्फ्युजन क्रिएट गर्ने टाइपका कुराहरू आएकोले गर्दा आशंका एमालेलाई भएकै हो। ए माओवादी केन्द्र विशेष गरी केन्द्र भन्नाले केन्द्र म भन्दिनँ, माओवादीको आधिकारिक पार्टीको धारणा आएको छैन, नेताहरूको धारणा चाहिँ यो संविधान र कानुनको अलमल देखाउने एकातिर, अर्कोतिर यसलाई गणना कहिले गर्ने हो, यो त असोजसम्म भएको छ, त्यसैले अन्तिम गर्दा केही संशयहरू पैदा भएको छ। तर मैले दुईजना मान्यहरूको कुरा सुन्दा, अस्ति नेपाल सरकारको प्रवक्ताको कुरा सुन्दा चाहिँ निर्वाचन चाहिँ अब पर सार्ने गरी कसैले पनि ल्याउने कुरा चाहिँ त्यो कमजोर कुरा हो, त्यो हाम्रो संवैधानिक व्यवस्था विरोधी कुरा हो, हाम्रो कानुन विपरीत कुरा हो। त्यसैले गर्दाखेरि सबैको ध्यान, हामी सबै चाहिँ नि कार्यकर्ता हाम्रा नेता सबैको ध्यान चाहिँ यसमा छ। खालि स्वार्थ के मात्रै हो भन्दाखेरि अलिकति हाम्रो भोट कम हुन्छ कि भन्ने हिसाबले मात्रै यो निर्वाचनलाई अलिकति टाइमिङ चाहिँ यताउति पार्न खोजेको। र अर्को कुरा आएको छ, अर्को पनि छ, एमाले पनि टुक्रेको अवस्था, तपाईहरुलाई पनि त हैन, एमाले त टुक्रेको अवस्थामा पनि हामी अहिले त्यही त अब तपाई टुक्रिएको भन्नुहुन्छ, सबभन्दा बढी चुनाव चाहिएछ एमालेलाई, त्यसै टुक्रिएर कस्तो परिणामले पछाडिको कुरा त म भन्दिन, तर हामीलाई के विश्वास छ तपाईको पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई एक दिन भए पनि चाँडो निर्वाचन चाहिएछ क्या, यो चाहिँ अचम्म लागिरहेछ, होइन सबै अचम्मित भइरहेछ, मिति भन्दा एक दिन, किनकि उहाँलाई के पुरा गर्नु छ भने संसद विघटनको विषयलाई सार्थकता तुल्याउनको लागि प्रयास गरेको हो, स्थानीय निर्वाचनसँग त्यसको आइनु साइनु छैन, त्यसको साइनु सम्बन्ध छैन, यो चाहिँ होइन, त्यो त स्थानीय निर्वाचनको त समय सिद्धिएपछि प्रभाव पर्छ कि पर्दैन भनेर रोक्न मिलेन, यो त जसरी पनि गर्नै पर्छ, नत्र हामी संवैधानिक सङ्कटतिर जान्छौँ, सङ्घीय व्यवस्था सङ्कटतिर जान्छ। त्यसैले यो सङ्कटतिर जाने कुरा हिजो चाहिँ 19 वर्ष चुनाव भएन एकपटक रोकिँदा एउटा निर्णयले, त्यसैले यो दिशातर्फ जाने होइन, वातावरण बिगार्ने होइन, सप्रिएको वातावरणलाई निर्वाचनतिर गइसकेको वातावरणलाई निर्वाचन आयोगले बार बार भनिराखेको छ, मैले 53 कि 54 वटा कि 56 वटा तयारीका कामहरू गर्नुपर्छ, हो त्यसैले मलाई टाइम दिनको निम्ति मसँग कमसे कम 120 दिन चाहिन्छ भनेको छ, हामीसँग 120 दिन छैन, अब उसले 22 गतेको 14 र 22 को दुई चरण गर्ने हो भने 14 र 22 गरौँ, दुई चरण गर्नु पर्दैन, देशमा शान्ति सुव्यवस्था कायम छ, राजनीतिक दलहरू कोही पनि निर्वाचनबाट बाहिर छैन, त्यसैले गर्दाखेरि एकै चरणमा निर्वाचन गर्ने गर्ने उसले प्रस्ताव गरिसक्यो, त्यो प्रस्ताव मलाई 22 मा यदि समयमै त्यो मिति सरकारले निर्णय गर्ने अवस्था आयो भने निर्वाचन आयोगलाई त्यो समय चाहिन्छ भने निर्वाचन हुने संशयको कुरा तपाईँले गम्भीर कुरा उठाउनु भएको थियो, मैले यसका पछाडि एक दुईवटा के कारण हुन सक्छन् भने मेरो आफूलाई के छ भने जस्तो हाम्रो पार्टीको आन्तरिक कुरा पनि निर्वाचनको तयारीका लागि पार्टी आन्तरिक सर्कुलर भइसकेको छ, हाम्रा पार्टीका कार्यकर्ता स्थानीय वडा सदस्यदेखि लिएर गाउँपालिका प्रमुख उपप्रमुख वडा अध्यक्षदेखि लिएर अब पालिका प्रमुख
बबरुङ लड्ने प्रतिस्पर्धी साथीभाइहरू पनि आफ्नो कार्यक्षेत्रमा करिब करिब गइसक्नु भयो. तर एउटा कुरा के हो भने तपाईँहरूले भने जस्तो सरकार र प्रतिपक्षी दलको बिचको पनि अलि सम्बन्ध चाहिँ सुध्रिएको अवस्था पनि सुनिँदैछ. सुनिँदै मैले मतलब त्यो बिचको सम्बन्ध प्याकेजमा तपाईँले अलि डाइभर्ट गर्न खोज्नु त्यो पछि आउनु होला. तपाईँ पक्कै पनि त्यति धेरै राम्रो सम्बन्ध नभएको जस्तो संसद पनि अस्तव्यस्त, न्यायपालिका सुन्नुहोस् न न्यायपालिका पनि अस्तव्यस्त, दलहरू पनि अब कङ्ग्रेस बाहेक त भन्ने हो भने अरू दलहरू त अब कङ्ग्रेसको पनि महाधिवेशनको तिक्तता भयो भने पार्टी विभाजन भएको छैन. जस्तो एमालेको पनि सानोतिनो जे जुन आकारको होस्, माओवादीको पनि थोरै बहुत जे हुन् साथीहरू एमालेमै त्यो समीकरण हेर्दाखेरि अलिकति देशको राजनीतिक देशको अवस्था चाहिँ अलिक संशयपूर्ण भएकोले निर्वाचन हुँदैन कि भन्ने कुरा चाहिँ तपाईँले जो इङ्गित गर्नुभएको थियो त्यो कुरा हो. तर एउटा कुरा के छ भने हामीले संवैधानिक र कानुनी जट कानुनी बाटोलाई चाहिँ अवरोध गरेर त्यसलाई समाप्त गर्ने गरी नेपाली कङ्ग्रेस पार्टी र यो सरकारको नेतृत्व गर्नुभएको हाम्रो सभापति र प्रधानमन्त्रीज्यू कुनै पनि हालतमा निर्वाचनलाई छेकबार गरेर कसैको कुनै राजनीतिक दलको कसैको पार्टीको नेताको स्वार्थमा चाहिँ अगाडि बढ्नुहुन्न. संवैधानिक जटिलता र एनको जटिलतालाई देखाएर कङ्ग्रेस निर्वाचनको मिति धकल्ने पक्षमा छैन छैन पक्का हो. होइन मतलब हामी के चाहन्छौँ भने संविधानभन्दा बाहिरको बाटोबाट अथवा प्रतिगमनको बाटो अवलम्बन गरेर आम नागरिकले चुनाव चाहिरहेछन् पार्टीले हाम्रो पार्टीले चुनाव प्रतिगमन भयो भनेर सरकार ढलेर पाँच दलीय गठबन्धन बनेको बेलामा अनि नेपाली कङ्ग्रेस पार्टी अनि चुनावको आफ्नो नेतृत्वमा हिजो पनि नेपाली कङ्ग्रेस पार्टीले निर्वाचन गाएर सत्ता छोडेको भन्न खोजे. त्यसैले एउटा कुरा यो कसैले पनि मैले भन्न खोजे तपाईँले मात्र होइन अरू हामी तिनैजनाले पनि कुनै पनि राजनीतिक दलले हामी बाहेक अरू पनि राजनीतिक दलहरू यहाँ तिनजना मात्रै छैन नि त. सरकारमा भएका पार्टीहरू छन्, सरकार बाहिर छन्, संसदमा नभएका पार्टीहरू छन्. निर्वाचनको बारेमा म तपाईँ मार्फतै भन्छु, तपाईँले पनि संशय यसमा व्यक्त नगर्ने, आम नागरिकले जो हाम्रो विचार दृष्टिकोण सुनिराख्नु भएको छ आम नागरिकले पनि आम यसमा जनचासो राख्ने समुदायले पनि जुनसुकै व्यक्तिले पनि चाहिँ अब निर्वाचनलाई वैशाखभन्दा उता धकेल्न सक्ने अवस्था. मेरो भनाइ चाहिँ के हो भन्दाखेरि मेरो प्रश्न के हो भन्दाखेरि चाहिँ तपाईँहरूको भर्खरै राष्ट्रिय महाधिवेशन सकिएको छ, एउटा शेखर कोइराला पक्षहरू यदि केन्द्रीय सदस्य तथा नियुक्ति प्रक्रियामा तलमाथि गरिएन 60-40 भागवटा मिलाइएन भने देखलाउ स्थानीय तहको निर्वाचन आउँदैछ प्रदेश र सँग पनि देखाइन्छु. उहाँले प्रश्न पत्रकार सम्मेलन गरेर भनेको अवस्था छ. एउटा कुरा के छ, म पनि शेखर कोइरालाकै समूहबाट केन्द्रीय सदस्य निर्वाचित भएको मान्छे. एउटा कुरा तपाईँ के बुझ्नु होला भने पार्टीभित्र न्यायका कुरा गर्ने पार्टीभित्र असन्तुष्ट समूह हुन्छन्, गुट हुन्छन्, तत्कालीन राय यो गुट बन्ने र भत्किने कुरा भइरहन्छन् के. एउटा कुरा के, तर म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, नेपाली मेरो कुरा सुन्नु न है, म मेरो कुरा सुन्नु न. त्यो पार्टीको भर्खर महाधिवेशन भएको त्यही भएर ढिलो भएर कुराकानी मिल्छ भन्ने कुरा होइन कि. नेपाली कङ्ग्रेस पार्टीले हिजो पनि गिरिजाबाबु हुँदा, त्यसमा किसुनजी हुँदा, सुशील कोइराला हुँदा, त्योभन्दा अगाडि बिपी कोइराला हुँदा पनि, सुब्रण शमशेर हुँदा पनि नेपाली काङ्ग्रेसभित्र समूहहरू थिए. तपाईँहरू त गुट भन्नुहुन्छ, हामी समूह भन्छौँ. समूह विचारका आधारमा बनेका हुन्छन्, दृष्टिकोणका आधारमा बनेका हुन्छन्, तत्कालीन राजनीतिक मुद्दाका आधारमा बनेका हुन्छन्, कहिलेकाहीँ स्वार्थका आधारमा पनि समूह बनेका हुन्छन्. तर एउटा कुरा के छ भने महाधिवेशनमा प्रतिस्पर्धा भयो पार्टीभित्र, प्रतिस्पर्धा भएको कारणले कहीँ कतै कोही साथीभाइलाई न्याय होला, कसैलाई अन्याय पनि होला. यत्रो महासागर पार्टी, 10 लाख क्रियाशील सदस्य भएको पार्टी, सबै मेरो कुरा सुन्नु. त्यसैले एउटा कुरा के, उहाँले त्यो भन्नुभएको थिएन, पार्टीभित्र साथीभाइहरूलाई न्याय हुनुपर्छ, गुटबन्दी पार्टीभित्र गुटबन्दी रहँदैन, गुटको कुरा म गर्दिनँ, पार्टीभित्र साथीहरूलाई न्याय हुनुपर्छ. सुरुमा निर्वाचन हार्ने बित्तिकै त्यो भन्नुभएको थियो, हारिसकेपछि केन्द्रीय सदस्य. त्यसैले एउटा कुरा गुटको भेला गर्नु, त्यसैले एउटा कुरा तपाईँहरूलाई भन्नु, पार्टीभित्र गुट समूह हुँदैन, हुन्छ हुन्छन्. त्यसैले एउटा कुरा के छ, आफ्नो अस्तित्वका निम्ति 15 महाधिवेशनको तयारीका निम्ति त साथी पार्टीभित्रका गुट समूहहरू त त्यसको प्रतिस्पर्धाका निम्ति आजदेखि नै तयारी गर्छन् नि. त्यो स्वाभाविक कुरा. तर एउटा कुरा म तपाईँलाई अन्त्य यसको जिस्टमा म तपाईँलाई के कुरा भन्छु भने त्यो नेपाली कङ्ग्रेस 14 महाधिवेशन जुन सोच छ प्रतिस्पर्धा भयो, प्रतिस्पर्धा नेतृत्व चयन भयो र त्यो प्रतिस्पर्धाको प्रतिस्पर्धाबाट आएको नेतृत्वलाई असहयोग गरेर जाने कुरा हुँदैन र त्यो प्रतिस्पर्धाबाट गुटबन्दी भएर कङ्ग्रेस पार्टीलाई जनताका बिचमा खुल्याउने काम नेपाली कङ्ग्रेसभित्र कुनै पनि गुटले गर्दैन र हामी पनि गर्दैन. यो अधिवेशनको बारेमा तपाईँसँग मैले बारम्बार बहस गरिसकेको छु, मैले यो प्रसङ्ग उठाएको मात्रै हो. मैले भन्न खोजेको चाहिँ यस्तो बेलामा कङ्ग्रेस 5 वर्षको लागि थन्किएको अवस्थामा नेकपा भन्ने पार्टी, माओवादी केन्द्र र एमाले र बनेको नेकपा भन्ने पार्टी फुट्यो, त्यसकारण दुई माओवादी केन्द्र र एकीकृत समाजवादीले देउबालाई पुरा निकण्ठबाट उठाएर
बालोडा पुर्यायो अनि अलिकत माया लागेको हो कि पार्टी फुटेको छ तपाईको पार्टी सभापतिलाई प्रधानमन्त्रीलाई भन्न खोजेको मैले चाहिँ हैन त्यस्तो पनि हैन तपाई धरातल कमजोर छ अलिकत धरातल बन्न दिऊ कि भन्ने हो हैन त्यस्तो पनि हुँदैन एउटा कुरा के छ भने पार्टी विभाजन होस् कसैको पार्टी विभाजन हुने कसैको पार्टी मिल्ने हामी हिजो नेपाली कङ्ग्रेस पार्टीको सरकार थियो माओवादी सँगै भएको माओवादी पार्टी रातारात केपीयू लिएर प्रचण्ड मिल्नु उहाँहरूको दुईवटा पार्टीको एकता भयो नेपाली कङ्ग्रेस पार्टी निर्वाचनबाट भाग्यो परिणाम आउँछ कि भन्ने चिन्ता पनि त हुन सक्छ नि भन्नु हामीलाई केको चिन्ता एउटा कुरा छैन हामीलाई कुनै चिन्ता छैन सहयात्री दललाई भने मैले हैन सहयात्री दललाई भन्नु एउटा कुरा के छ भने हाम्रो निर्वाचनको प्रक्रियाका प्रति लोकतन्त्रका प्रति संविधानका प्रति जुन संविधान लडेर भिडेर काङ्ग्रेसको नेतृत्वमा यत्रो राजनीति दलहरू माओवादी एमाले सारा मिलाएर हाम्रो नेतृत्वमा संविधान बनेको त्यो संविधानको माथि कुठाराघात हुने प्रतिगमनको बाटो हिँड्ने गरी नेपाली कङ्ग्रेस पार्टीले निर्वाचनलाई प्रति अलिकति सफ्ट हो कि हैन हैन अब उहाँले पार्टी निर्माण गर्ने हुन्छ पार्टी निर्माण गर्न कसैको पार्टी निर्माण गर्न 10 वर्ष लाग्न सक्छ 20 वर्ष लाग्न सक्छ त्यसैले एक दिन खटेर बढाएर 2 दिन बढाएर नेपाली कङ्ग्रेस पार्टी प्रतिगमनको बाटोमा हिँड्दै माधव कुमार नेपालको पार्टी बन्नुको लागि पनि देव अलिकति सफ्ट भइदिएको हुनाले निर्वाचनमा पनि अलिकति सफ्ट हुन खोजेको होइन होइन एउटा कुरा तपाईँले के बुझिदिनु पर्यो भने नेपाली कङ्ग्रेसको सभापति प्रधानमन्त्री शेरबहादुर देउवा भनेको उहाँले निर्णय गर्ने बित्तिकै निर्णय सकिहाल्यो नि उहाँ मन्त्री परिषदको हाम्रो संसदीय व्यवस्था मन्त्री परिषदको अध्यक्ष प्रधानमन्त्री हो प्रधानमन्त्रीले भनिसके त सकिहाल्यो नि त्यसैले राष्ट्रिय सहमति कायम गर्नका निम्ति प्रधानमन्त्रीले केही समय प्रयास गर्नुभएको हुन्छ कि ढिलो भएको हुन्छ नभए त प्रधानमन्त्री नेपाली कङ्ग्रेस कसैको स्वार्थका निम्ति नेपाली कङ्ग्रेस चाहिँ निर्वाचन अरि पर धकेलिदिने र नेपाली कङ्ग्रेस पार्टी त्यो के अरे ऐन कानुन र संविधान विधि प्रक्रियाबाट विचलित हुने कुरा चाहिँ नेपाली कङ्ग्रेस सभापतिले पनि गर्नुहुन्न हाम्रो पार्टीको त्यो नीति पनि छैन तपाईँसँग प्रकाश तामाङज्यू के अरे अब यसरी कसरी बुन्दे अब यसरी देउबाजीलाई अथवा कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई तपाईँले प्रधानमन्त्री बनाउनलाई प्रचण्डले मैले बनाएको भनेर उहाँले खुलमखुला भनिसक्नु भएको छ त्यसकारण अलिअलि आशा गर्नु स्वाभाविक पनि होइन किनकि तपाईँहरूको पार्टी फुटेको छ पार्टी नेकपा पनि फुटेको छ माओवादी केन्द्र पनि नेताहरू छेद विच्छेद भएको अवस्था छ धेरै ठाउँमा तपाईँहरूको सङ्गठन नबनेको भन्नेसम्मको कुरा सुन्न पाइएको छ त्यसको लागि अलिकति प्रधानमन्त्री सफ्ट भएर अलिकति सारौँ कि भन्ने अलिक तपाईँहरूको भित्र चाहिँ लागेको हो कि यो चार्जसिट पनि बढिहाल्छ यो कतैबाट आएको छ भने मलाई थाहा छैन माओवादी पार्टी आफैमा पार्टी हो हिजो नेकपा बन्द दुईवटा पार्टी मिसिएको थियो र त्यो पार्टी अदालतले नै दुईवटा अलग अलग हो भनेपछि आफ्नो फङ्सनमा आफ्नो संरचनामा आइ नै सकेका छ र माओवादी फुल फङ्सनमा आइसक्यो माओवादी फुल फङ्सनमा आइसक्यो पक्का हो किनभने माओवादीले महाधिवेशन गर्दा 8 लाख पार्टी सदस्य बनाएर महाधिवेशन गरेको 8 लाख पार्टी सदस्य भएको पार्टी के चाहिँ सिद्धिएको छ तपाईँले त होइन एमालेको संरचनामा गइसकेको अवस्था थियो नि त होइन एमालेको संरचनामा कसरी गयो होइन सबै छोडेर गएको होइन सबै छोडे एमालेको र माओवादी एकता हुँदा एउटा संरचना होइन त्यसमा त हामी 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 बहसमै थियौँ नि त हामी बहसमै थियौँ नि त्यहाँ त महाधिवेशन भइ नै सकेका थिएन किनभने पार्टी एकता भएर 2 वर्ष झन्डै चाहिँ अलिकति चाहिँ 2 वर्षमै हामी अलग अलग हुनु पर्यो मन नहुँदा नहुँदै अरूले छुट्याइदियो हो र त्यसमा हाम्रो जोडबल यहाँ फुट्नै पर्छ यहाँ बस्नै हुँदैन भन्नेमा छैन अहिले चाहिँ कृष्णप्रसाद दाहालजी हुनुहुन्छ हामी अहिले पनि छुट्या जस्तो हामीलाई लाग्दैन किनभने अन्तत हामी एउटै चाहिँ ढुङ्गामा छौँ भने अझै पनि चुनावसम्म एकताको अथवा चुनावी गठबन्धन भइहाल्छ कि भन्ने अपेक्षामा छ कि अब माओवादी हुन्छ नि सम्भावना यो हुन सक्दैन सम्भावना छ हुन सक्दैन किनभने हिजो उहाँ चाहिँ प्रकाशजीले पनि राख्नु भएको जस्तै उहाँहरूसँगै कोलिसनको गभर्मेन्ट चाहिँ सरकारमा चलिराखेको र चाहिँ प्रचण्ड र चाहिँ केबी ओली अर्कै चाहिँ कोलिसन चाहिँ बनाउँदा हुने रहेछ नि र त्यही एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफ्ना यति ठुला नेताहरू सबै मैले फुटाएको हुँ भनेर प्रचण्डले भन्नुभएको छ अनि त्यसपछि अहिले त के त्यो आलो घाउ त कहाँ निको भइसकेको छ होला र भने राजनीतिमा जे पनि राजनीतिमा जे पनि हुन्छ राजनीतिमा असम्भव भनेको कहीँ पनि छैन त्यसो हो भने अहिले देवजीलाई चाहिँ किन प्रधानमन्त्री बनाउनु पर्यो त सम्भावना छ दाहालजी एकमा आउँछ तपाईँसँग यिनी क्रस क्वेसन गरौँ न राजनीतिमा चाहिँ असम्भव कुरा देखिँदैन तपाईँले चाहिँ नि हेर्नुभयो भने आजभन्दा विगतलाई हेर्नुभयो भने सम्भावना देखिन्छ अझ अझ विगत होइन
अहिलेकै पनि आवश्यकताले त्यो ठाउँमा पुर्याउन पनि सक्छ। तपाईलाई अझै आश्चर्य? मलाई आश्चर्य किन? माओवादीको थोर बहुत भोट जोडी पनि एमालेको पढ्ने, एमालेको पढ्ने पनि माओवादीको पढ्ने। म तपाईलाई क्लियर गरौँ, एमालेको पोजिसनको बारेमा क्लियर गरौँ। पोजिसनको बारेमा क्लियर गर्ने हो भनेदेखि किन निर्वाचन चाहिँ सबभन्दा बढ्दा किन माग गर्छ? निर्वाचनमा आफ्नो पोजिसन राम्रो छ भनेर माग गर्ने हो नि एउटा। अर्को प्रणालीलाई संस्थागत गर्नुपर्छ भनेर भन्ने हो। हामी पहिलो त प्रणालीकै संस्थागत कुरा गर्नुपर्छ भन्ने पक्षमा छौँ। अर्को नेकपा एमाले र माओवादी छुट्टा छुट्टा दुईवटा धार थिए। दुईवटा धार चाहिँ विभिन्न कारणले अलग भयो। त्यसतिर म जान्न, त्यो अलग भइसक्यो, अलग भइसक्यो। अब वर्तमानमा के छ भन्दाखेरि नेकपा एमाले आफ्ना सम्पूर्ण गतिविधिहरू ओडादेखि टोलदेखि महाधिवेशनसम्म यसले सम्पन्न गरिसक्यो। आफ्ना साङ्गठनिक संरचनाहरू सम्पूर्ण चुस्त दुरुस्त बनाइसक्यो। चुस्त दुरुस्त बनाइसकेपछि जनमतमा कस्तो प्रभाव छ भन्ने कुरा तपाईँहरूले नै हेर्नुभएको छ, देख्नुभएको छ, लेख्नुभएको छ। त्यसैले गर्दाखेरि मैले त्यसबारेमा अहिले मेरो दाबी यहाँ प्रस्तुत गर्दिनँ, जनमतले नै दाबी गर्छ। निर्वाचनले अर्को पनि भन्दैछु, निर्वाचन अगाडि स्थानीय निर्वाचन योभन्दा अगाडिको स्थानीय निर्वाचन प्रसङ्ग कोट्याउँदैछु। त्यस बेला सरकारमा दुईवटा पार्टी थिए, कङ्ग्रेस पनि थियो, माओवादी पनि थियो, हामी थिएनौँ, हामी अलग थियौँ। त्यस बेला गरेको निर्वाचनको परिणामले हामीलाई नम्बर एकमा पुर्यायो। उहाँहरूको गठबन्धन थियो धेरै ठाउँमा, तर हामी एक्लै थियौँ। त्यहीँ जोड्दैछु उहाँको कुरा के हुन्छ भने वैचारिक रूपले भन्नुहुन्छ भने कम्युनिस्ट पार्टी एक बनाउने कुरा कानेर चाहिने बेठिक थियो। कसले कटु आलोचना चाहिँ यो नेताहरूको आफ्नो दाउपेच हो, विभिन्न कुरा होला, राजनीतिक दाउपेच। सैद्धान्तिक कुरा गर्नुहुन्छ भने हामीले जुन सैद्धान्तिक धरातलमा उभिएर पार्टी एकता गऱ्यौँ त्यो विघटन हुनु बेठिक थियो, विघटन बेठिक थियो, विघटनतिर जानु हुँदैन थियो, त्यो जान हुँदैन थियो भन्ने हो भने एकताको सम्भावना आज पनि छ, भोलि पनि छ। त्यही भन्ने माओवादी केन्द्रको एमालेसँगको एकता सही थियो, सान्दर्भिक थियो, अहिले पनि थियो, हिजो पनि थियो भनेर फेरि दावी गर्ने हाम्रो संविधानले समाजवाद उन्मुख दिशातर्फको यात्रा तय गरेको छ हो। समाजवाद उन्मुख दिशा भनेको के? समाजवाद चाहिँ नेपाली कङ्ग्रेसले पनि भन्छ भन्छ, तर दुनियाँले जानेको कुरा के हो भने उदार पुँजीवादको प्रतिनिधित्व नेपाली कङ्ग्रेसले। अनि समाजवाद त यदि साँच्चै समाजवादतिर जाने हो भनेदेखि नेपालका कम्युनिस्टहरू एक हुने हो भने समाजवादतिरको दिशा त हाम्रो संविधानले परिकल्पना गरेको दिशा उन्मुख ठाउँतिर त्यो आर्थिक प्रणालीतर्फ, त्यो सामाजिक प्रणालीतर्फ त कम्युनिस्टहरूकै एकताले लिएर जाने होला नि, त्यो बलशाली हुन्छ होला नि। त्यसैले यो सैद्धान्तिक आधार छ भने अहिले गङ्गाजीलाई तपाईँले सोच्नुभएको जुन प्रश्न हो त्यसको सार्थकता हराएको छैन। त्यसैले त्यो हिजो थियो, हिजो सम्भव भयो, भोलि असम्भव भन् आज पनि त्यसको त्यसको सार्थकता छ, त्यसको गम्भीर सम्भावना छ। र एकता चाहिँ विभिन्न कारणले हुन सकेन भने पनि कार्यगत एकताको सम्भावना म देख्छु, यो सम्भावना बाहिर छैन। अब कम्युनिस्ट कम्युनिस्ट मिल्ने सम्भावना फेरि देखिन्छ। अब जति निर्वाचनको मिति नजिकिन्छ त्यति त्यति कम्युनिस्टहरू नजिकिने सङ्केत पनि देखियो। अनि उहाँहरूलाई अग्रिम शुभकामना। हिजो पनि हामी उहाँहरू मिलेको बेला अन्तिम समय धोका पाएको हो, फेरि होइन धोकाको कुरा छोडिदिनुहोस् न। उहाँहरूले के भनिसक्नुभयो भने राजनीतिमा कुनै पनि कुरा असम्भव छैन भन्नुभयो, तर राजनीतिमा कुनै पनि कुरा असम्भव छैन भनेर संसार कुनै दार्शनिकले भनेको होइन, तर त्यससँग नैतिकता, आम पब्लिकमा गरेको व्यवहार कुराको त्यसको पनि एकदमै चरित्र स्वभावले पनि धेरै कुरा जायज कि नाजायज भन्ने अनि अभिव्यक्ति हिजोका दिनमा के भयो त्यो कुरा म भन्न चाहन्न। तर एउटा कुरा म के भन्न चाहन्छु, मेरो शुभकामना माओवादी र एमाले अहिले मिल्दा पनि, हिजो पनि हामी उहाँहरू मिल्दा पनि हाम्रै सभापतिले निर्वाचन गराउनु भएको, अहिले पनि हामी त नेपालमा एउटै कम्युनिस्ट पार्टी होस् भन्ने चाहन्छौँ। अहिले पनि उहाँहरू मिल्नुभयो भने हिजो झापामा केपीले चुनाव लड्नका लागि राजेन्द्र लिङ्गदेलसँग पनि उहाँहरू मिल्नुभयो नि। तराईतिर तपाईँले देख्नुभयो हिजो महेना के अरे महेनानदीको छोरा विमलनदीलाई चुनाव हराउनका निम्ति मधेसवादी सबै दलहरू र राजेन्द्र महतोलाई चुनाव लड्नु दुइटै पार्टीको स्थायी कमिटीले निर्णय गर्यो।
राजीनामा चुनाव जिताउने हो छुटपुट हामी पनि राप्रोसँग मिल्यौँ होला तर एउटा कुरा के छ भने हामीलाई चाहिँ उहाँहरू मिल्नु हुन्न उहाँहरू वामपन्थी हो होइन माओवादी होइन एउटा सिफ्टमा मिल्यो तर एउटा कुरा के छ भने कोही मिल्दै गर्दाखेरि उहाँहरूलाई लाग्यो नेपालको कम्युनिस्ट आन्दोलन राम्रो हुन्छ अब कम्युनिस्टहरू बलियो हुन्छन् उहाँहरू फेरि राष्ट्रसत्तामा पुग्नुहुन्छ भने पनि हाम्रो शुभकामना हामी प्रतिस्पर्धा गर्न तयार छौँ तर एउटा विषय अहिले पछिल्लो एउटा विषय के आएको छ भन्दा तपाईँ के भन्दै हुनुहुन्छ दाजु होइन मैले भने के भने मैले नेकपा एमाले कमजोर छ त्यसरी मिल्नुपर्छ भने होइन मैले सैद्धान्तिक कुरा मात्रै गरेँ अहिले हामी अहिले म तत्काल तपाईँले भनेको कुरामा मेरो सहमति छ तत्काल चाहिँ यो मिल्ने सम्भावना म देख्दिनँ असम्भव भन्ने कुरा चाहिँ होइन तत्काल मिल्ने सम्भावना छैन तर नेकपा एमालेलाई निर्वाचन जित्नको निम्ति कसैसँग मिलिरहनु पर्ने आवश्यकता चाहिँ छैन अहिले हामी सबैभन्दा यति बलियो पार्टी छ एउटा कुरा के छ भने यति धेरै एमालेसँग दम्म चाहिँ कहाँबाट आइरहेको छ भने जनता छ एमालेसँग पार्टी छुटेको छ पार्टी जनताप्रति प्रतिबद्ध कार्यकर्ताहरूको विशाल पङ्क्ति छ जनताको अपार समर्थन छ माया छ भरोसा छ अनि हामी जनताप्रति प्रतिबद्ध छौँ अनि अरू छैनन् भने होइन तर अरूभन्दा हामी कयौँ गुणा माथि छौँ निर्वाचन पछि दालीसँग फेरि बहस गर्नेछु ठिक निर्वाचन अब हुन्छ आउने क्रम भयो एकदम अहिले अर्को एउटा बहस के छ भने प्रकाशजी यो एमसिसीको कारणले गर्दा फेरि नेकपा एमाले र नेपाली कङ्ग्रेस मिल्ने फेरि अस्ति तपाईँले सुन्नुभयो सहमति प्याकेजमा सहमति ओली र देउबा सुन्नुभयो नि एउटा कुरा मैले भनिहाल्नु तपाईँले भन्नुभयो विशेष गरी कन्फ्युज राजनीति कन्क्लुजनमा भन्छु अब कुन पार्टीको हैसियत अबको निर्वाचनमा के हुन्छ भने सामान्य चिया पसलमा काम गर्ने मान्छेले पनि बुझिसकेका छन् अबको स्थानीय निर्वाचनमा को जनतासँग लोकप्रिय छ कसले हिजो जनताका बिचमा के बाचा गरेका थिए कसले के ल्याउँछु भनेको थिए त्यो कुरा छोडिदिउँ अब कुन निर्वाचनमा कसले बहुमत आउँछ को ठुलो पार्टी बन्छ स्थानीय निकायमा कसको वर्चस्व हुन्छ भन्ने कुरा तपाईँ र म गएर सामान्य चिया पसलको एउटा काम गर्ने मान्छे अनि अर्को कुरा म तपाईँलाई भन्छु तपाईँले एमसिसीको कुरा भन्नु सत्तासीन पार्टीको नेता देशको प्रधानमन्त्री संसदको अहिले दोस्रो पार्टीले संसद खुलाउने विषयमा अदालतका विषयमा यावत विषयमा चाहिँ हाम्रो यो चलिआएको परम्परा पनि हो उहाँले भेट्नुभयो त्यो त्यसलाई भेट्ने बित्तिकै अब नयाँ खिचडी पाक्यो भन्ने कुरा पनि हामी नरिहारौँ जहाँसम्म तपाईँले एमसिसीका बारेमा इङ्गित गर्नुभयो अब एमसिसी नेपाली कङ्ग्रेसले प्रष्ट कुरा भनेको एमसिसीको कारणले गर्दाखेरि गठबन्धनमा फेरबदल हुने होइन एउटा कुरा नेपाली कङ्ग्रेस एउटा कुरा मेरै पार्टीभित्र नेपाली कङ्ग्रेसभित्र एमसिसीलाई पास गराउने विषयमा सडकमा के आवाज उठ्यो आम नागरिकको चिन्ता र चासो के छ एमसिसीमा कहाँ कहाँ राष्ट्रवाद छ कहाँ कहाँ राष्ट्रघात छ त्यो कुरा संसदमा पेस भइसकेपछि हामी सांसदहरू पनि जनताबाट निर्वाचित मेरो कुरा सुन्नुहुन्छ सुनिलजी म भन्दैछु नेपाली कङ्ग्रेस पार्टीले हामीले नेपाली कङ्ग्रेस पार्टीले स्वयं प्रधानमन्त्रीले पनि एमसिसी पास भयो भने राष्ट्रिय सहमतिका साथ एमसिसी पास हुन्छ यसमा राष्ट्रिय सहमति कायम गर्नुपर्छ एक दोस्रो कुरा एमसिसी पास हुने भन्ने संसदमा आउने बित्तिकै हामी सांसदहरू पनि आफैमा सार्वभौम त हो नि त तिनै नेपाली जनता जसले सडकमा एमसिसी पास गर्नुहुन्न भनेका छन् कसैले बुद्धिजीवीहरूले पास गर्नुपर्छ पनि भनेका छन् तिनीहरूले मतदान गरेर हामी सांसद भएको होइन एमसिसीलाई सत्तामा पुग्ने र सत्ताबाट कोही बाहिर आउने भर्याङ चाहिँ कसैले बनाउन पाइँदैन त्यो सम्भावना तपाईँ देख्नुहुन्छ देख्नुहुन्न अहिलेको तर्क गठबन्धन भत्किने सम्भावना तपाईँलाई जिस्टमा दुईवटा कुरा भन्नुहोस् त गठबन्धन भत्किने सम्भावना पनि छैन राष्ट्रिय सहमति नभइकन एमसिसी पास पनि हुँदैन एउटा कुरा कसैले त्यो एमसिसीलाई स्ट्राटेजिकल रूपमा प्रयोग गरेर सत्ताभित्र गठबन्धन पनि तोड्छु र कसैलाई अलोकप्रिय पनि बनाउँछु नेपालमा त के हुन्छ भने नेपालमा जब जब निर्वाचन आउँछ होइन जब जब निर्वाचन आउँछ कोही मान्छे कोही राष्ट्रवादी भइदिने कोही राष्ट्रघाती होइदिने कोही त्यस्ता किसिमका लोकप्रिय हुने एजेन्डा ल्याइदिने अवस्था नेपालमा हरेक निर्वाचनमा देखेका छन् त्यसैले एउटा कुरा म के भन्छु भने एउटा परियोजना अब जसले राजनैतिक रूपमा जोडेर राजनीतिक मुद्दा बनायो एमसिसी हो अर्को कुरा म तपाईँहरूलाई भन्छु हिजोको नेकपा एमाले र माओवादी मिल्नु भएको थियो स्वयं हामी संसदमै थियौँ हामीले कतिपटक तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको संसदमा भाषण सुन्यौँ उहाँहरूको पार्टी विभाजन हुनुका पछाडि धेरै कारणहरूमध्ये एउटा कारण एमसिसी पनि हो एमसिसीको कारण पनि हो स्वयं उहाँ प्रतिपक्षी दलको नेता भइसकेपछि पनि उहाँले सभामुखलाई इङ्गित गर्दै ल्याउनुहोस् एमसिसी पास गरौँ ल्याउनुहोस् भनेर संसदमा बोल्नु ल्याउनुहोस् भन्नु पास गरौँ भन्दा ल्याउनुहोस् एमसिसी भन्नु हो त्यसैले एमसिसी भने एमसिसीको विषयमा चाहिँ सत्तामा भएको पार्टी जो अविच्छिन्न उत्तराधिकारी हो सरकार भनेको त होइन हिजोको सरकार आजको सरकार हुन्छ प्रधानमन्त्रीले एमसिसी पास गरौँ
भन्नु र सहमति खोज्ने प्रयास गर्नु त्यसलाई चाहिँ कोही राष्ट्रवादी हुने कोही राष्ट्रवादी घातिने हुने कुरा गर्नु हिजोको प्रधानमन्त्री पनि गर्नुभएको थियो अहिलेको प्रधानमन्त्री गर्नुहुन्छ तर एउटा कुरा दुईवटा कुरा के छ भने एमसिसीलाई सत्ता गठबन्धन टुटाउने र एमसिसीले कसलाई राष्ट्रवादी बनाउने र कसलाई राष्ट्रघाती बनाउने काम गर्दैन राष्ट्रिय सहमतिका भएपछि मात्रै एमसिसी पास हुन्छ नभए एमसिसीका बारेमा सोच्न सकिन्न तपाईँले प्रश्न भन्दै आउनु भएको छ यही कुरा तपाईँहरूको राष्ट्रिय अधिवेशनमा यति चर्कोसँग उठ्यो कि तामाङ थियो कि यस्तो कि एमसिसीको विषय तलमाथि गरियो भनेदेखि सत्ता छोड्नुपर्छ भने तपाईँको नेता कार्यकर्ता समूहगत रूपमा छलफल गरेका थिए एमसिसीको कारण अहिले किनकि यो किन मैले फेरि उठाएँ भन्दाखेरि पछिल्लो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री देउवा बिचको प्याकेजको सहमतिको चर्चा चलेपछि अब गठबन्धनमा पनि धराप हुन्छ कि धरापमा पर्छ कि भन्ने चर्चा तर्क वितर्क उठेका हुनाले यो सवाल मैले जोडेको हुँ तपाईँ नेकपा माओवादी केन्द्रको जिम्मेवार नेता हुनुहुन्छ गठबन्धन टुट्छ टुट्दैन पक्का हो पक्का गठबन्धन टुट्दैन एमसिसी राष्ट्रिय सहमति नभइकन एमसिसी पारित हुनु हुँदैन र यो राष्ट्रिय सहमति गर्नका लागि विभिन्न चाहिँ एमाले पनि चाहिन्छ होइन एमाले चाहिन्छ स्वाभाविक हो नि किन राष्ट्रिय सहमति भनेपछि त स्वाभाविक रूपमा एमाले सहितको चाहिँ सहभागी चाहिँ गरेर नै पास हुने हो र यसमा यहाँले उठाउनु भएको माओवादीले चाहिँ कुनै पनि हालतमा एमसिसी पारित गर्नु हुँदैन भनेर कहिले पनि भने आएन अहिले पनि भन्दैन संशोधन सहित तर यसमा विविध चाहिँ कोण चाहिँ प्रतिकोणहरू हुन्छ त्यसलाई चाहिँ संशोधन गरेर अलिकति परिमार्जन गरेर गर्नुपर्छ भन्ने नै हो त्यस कारण तपाईँको चाहिँ माओवादीको महाधिवेशनमा यो कुनै पनि चाहिँ तलमाथि र चाहिँ एउटा चाहिँ अक्षर पनि तलमाथि गर्नु हुँदैन भन्नेमा हामीले छलफल पनि अलिकति मैले जोड दिएको प्रश्न चाहिँ के भन्दाखेरि यो पछिल्लो पटक प्रधानमन्त्री र ओली बिचको जुन प्याकेजको सहमतिभित्रको के छ रहस्य तपाईँको पार्टी अध्यक्षले के पाउनु भएको छ संसदमै पनि देखाए केही नेताले तपाईँकै अलिक मन्त्रीहरूले पनि यसमा आशंका व्यक्त गरेका थिए छैन त्यो त्यो यो सन्दर्भमा सत्तापक्ष र प्रतिपक्षको बिचमा प्रतिपक्ष प्याकेजको सहमति भनेर एमसिसीसँग जोडेर गठबन्धन तलमाथि गर्ने हो कि के हो तपाईँले के थाहा पाउनु भएको छ मलाई त्यस्तो लाग्दैन मलाई त्यस्तो लाग्दैन त्यस्तो सन्देह हामीले अहिले नै प्रकट गर्नु पर्दैन किनकि यो प्याकेजको सहमति के हो होइन त्यो प्याकेजमा गर्ने सहमति के हो प्याकेजको सत्तापक्ष र प्रमुख प्रतिपक्ष हाम्रो क्लियर धारणा छ भन्नुहोस् त एमसिसीको बारेमा अहिले हाम्रो कुनै रोल छैन पहिला त सत्तारूढ दलहरू को आधिकारिक कुरा आओस् उहाँहरूको आओस् हामीले पहिला भनेकै हो हामी सरकारमा रहँदाखेरि हामीले के भन्यौँ भन्दाखेरि यो अड्काउने विषय होइन संसदमा संसदको विषय सभामुखको टेबलमा प्रस्तुत गरेर भनेको त पटक पटक तपाईँको पार्टी अध्यक्ष अहिले पनि त्यही भनेको नि त नि पास गर्ने र फेल गर्ने सार्वभौम अधिकार संसदलाई छ संसदमा छलफल गरौँ टेबल भइसकेका छ सरकारले टेबल गरिसकेका छ त्यो न ल्याउनुहोस् नराख्नुहोस् अब म भन्दैछु एमसिसीलाई भर्याङ बनाएर म प्रकाशजीको सहमति के छ भन्दाखेरि एउटा वैदेशिक अनुदानमा आधारित भएर हामी हाम्रो राष्ट्रलाई एउटा चाहिँ नि दुईवटा विभाजित मानसिकतामा लिएर जानु हुँदैन भन्ने पक्षमा छु म कोही चाहिँ राष्ट्रघाती हुने कोही राष्ट्रवादी हुने यो आफैमा घातक कुरा हो नेपालीहरू हामी यसमा यो हाम्रो परम्परावादी जुन कुरा छ यसले हाम्रो राष्ट्रियतालाई म त्यति धेरै सबल बनायो भन्दिनँ हामी तपाईँ र म नेपाली अनि तपाईँ राष्ट्रघाती म राष्ट्रवादी भनेर बहस गर्न थाल्यो भने कमजोरको हुन्छ हामी हुन्छौँ पक्कै पनि तपाईँ पनि कमजोर हो म पनि कमजोर हो त्यसैले गर्दाखेरि त्यो कुरातर्फ म मुलुकलाई लिएर जानु हुँदैन भन्ने पक्षमा छु यो मात्रै मुद्दा भएन अरू धेरै मुद्दामा तर हामी सत्तारूढ भयौँ कहिले कहिले प्रतिपक्ष भयौँ भने पनि राष्ट्रहितलाई चाहिँ हामीले जहिले पनि शिरोधारै गर्नै पर्छ त्यस्ता केही कन्फ्युजनहरू आउँछन् भने केही दफाहरू छन् भने त्यसलाई राष्ट्रिय सहमतिमा लिएर आएर निराकरण गर्नुपर्छ तर हामीले एक अर्कालाई आक्षेप लगाएर दोस्रो म एमसिसीकोलाई आधार बनाएर सत्ता गठबन्धन मा तलमाथि परोस पार्नुपर्छ भन्ने पक्षमा म छैन एमसिसीको विषय छैन एमसिसीको विषय हामी छैन तर हाम्रो बस गरेको 4-5 वर्ष भइसक्यो त्यसैले मेरो एउटा सरकार बनिसक्यो अब निर्वाचनसँग समेत जोडिन थालिसक्यो एमसिसी मेरो एउटा कुरा मेरो यसमा एउटा कुरा छ रोग भयो के यो त अहिले गठबन्धन छ गठबन्धनको हातमा चाहिँ नि अहिले ऊ माथि छ
उसले एक स्वर बनाओस् एक स्वर एक स्वर बनाओस् एक स्वर बनाएपछि छैन अहिले छैन एक स्वर बनाओस् पहिला उहाँहरूकै हो दायित्व हो त्यो दायित्व पुरा गरेपछि अनि त्यसपछि हाम्रो भूमिका बल्ल उहाँहरूले मागे अनुसारको भूमिका किनकि गरौँला केपी ओली प्रधानमन्त्री हुँदाखेरि आफ्नै पार्टीभित्र नमिले पनि एक स्वर बनाउने प्रयास गर्नुभएको हो तपाईँहरूको एक स्वरै रहन्छ त नि होइन हाम्रो कसरी अब अहिले गठबन्धनको कुरा मात्रै होइन नि हिजो हामी यहाँ अहिले भर्खर तपाईँले नै भन्नुभयो जस्तै हामी त एउटै पार्टीमा थियौँ एउटै पार्टीको एउटै पार्टीको चाहिँ दुई स्वर भएर नै तपाईँको कार्यदल बन्यो अहिलेको चाहिँ के अरे पूर्व प्रधानमन्त्री झलनाथ खनालको नेतृत्वमा चाहिँ कार्यदल त बनाएको र त्यो कार्यदलले बनाएका चाहिँ जो ल्याएका प्रतिवेदन अहिले पनि ठाडो छ र त्यही प्रतिवेदनको आधारमा अहिले चाहिँ हाम्रो कृष्ण प्रसादजीहरू जान तयार छैन त माओवादीले भनेको त्यही नै रहेछ प्रश्न नै एउटै मात्रै कुरा के हो भने अहिले हामी गठबन्धनमा छौँ एक स्वर छ गठबन्धनमा एक स्वर छैन यसको विषयमा एक स्वर छैन तर एउटै मात्रै एक स्वर के छ भने राष्ट्रिय सहमतिको आधारमा मात्रै एमसिसी पारित हुन्छ भन्ने कुरा चाहिँ छ र पूर्व प्रधानमन्त्री केबी ओलीले भन्या जस्तै सभामुख महोदय तपाईँको एमसिसी कहाँ छ टेबलमा ल्याउनु न लैजानु न त तपाईँहरू पनि भन्ने कुरा लैजानु नि त उहाँ प्रधानमन्त्री हुँदा कार्यदल किन बनाउनु भयो त उहाँले उहाँको आफ्नै पार्टी नमिलेर कार्यदल बनाउनु भयो आज त चाहिँ तपाईँको चाहिँ आइडियोलोजिकल हामी विचारको हिसाबले नि फरक छौँ खालि के हो भने मुद्दाको हिसाबले मात्रै एक ठाउँमा छौँ अहिले हामी गठबन्धनमा छौँ हामी कसरी एक हुनसक्छ त कसरी एउटा स्वर हुनसक्छ त एउटै स्वर के हो भने राष्ट्रिय सहमतिको आधारमा जानुपर्छ त्यस कारणले त्यो चाहिँ फेरि अमूर्त कूटनीतिक ठिक छ राष्ट्रिय सहमतिका बुँदाहरू तपाईँहरू फाइनल गर्नु सत्तारूढ गठबन्धन बसेर हाम्रा सहमतिको बुँदा यो भए यसमा चाहिँ हामी एकमत भयौँ भन्नुहोस् अनि यसपछि एमालेको रोल खोल्नु त्यो एकमत भएको बुँदा सुनिलजी एउटा कुरा भन्छु अहिले एमसिसी पारित गर्नका लागि संसदमा मैले भने होइन संसदमा त्यो पारित हुनसाथ गठबन्धन तयार भयो भने एमालेको आवश्यक हुँदैन त्यो पारित गर्नको लागि बहुमतले पारित गर्ने त हो अनि किन चाहियो त किन खोजे त हो त्यस कारण यो राष्ट्रिय सहमति गरेर मात्रै गर्नुपर्छ भनेर खोजेको सुनिलजी एउटा कुरा म तपाईँलाई एउटा कुरा म के भन्छु भने यो अलिकति कूटनीतिक जवाफ अलिकति राजनीति होइन अलि स्टन्ट बनाउन खोजे जस्तो एउटा कुरा के छ भने हिजो त्यही झलनाथ खनाल होइन झलनाथ खनाल भीमरावल र बसेर एउटा समिति बनाएर चाहिँ प्रतिवेदन दिने केपी ओलीले अध्यक्षतामा बसेको बैठकले बनाएको होइन प्रतिवेदन आज पनि झलनाथ खनालकैमा नारायण काजी श्रेष्ठ ज्ञानेन्द्र भारको अर्की बनाएर बनाए होइन तपाईँहरू धारणा बनाउनुहोस् अनि त्यसपछि हामी निर्णय गर्छौँ तपाईँहरूले पास गर्नुपर्छ भन्दा होइन यो त राष्ट्रघाती छ भन्ने अनि तपाईँहरूले पास गर्नुहुन्न भन्दाखेरि त्यसैलाई सत्ताको गठबन्धन टुटाउने कुरा हुन्छ एउटा कुरा के छ भने कुनै पनि राजनीतिक दलले एमसिसीका बारेमा सत्ताले निर्णय गरेन रे आफ्नो पार्टीको दृष्टिकोण बनाउनु पर्दैन हाम्रो पार्टीको यो बुदामा यो दृष्टिकोण छ अरूले सत्ताले बनाइसकेपछि त्यसपछि दृष्टिकोण बनाउँछु एउटा कुरा भन्छु सुनिलजी यहाँ सुन्नु न हिजो त्यही एमसिसीका कारणले त्यही पार्टीको नेता झलनाथ खनाल लगायत प्रचण्ड माधव नेपाल पार्टी विभाजित त्यतिसम्मकै कुरा आयो कि एमसिसी कारणले सभामुखको समेत पदचेट भयो भन्नेसम्मको सुन्यो नि त हामीले त होइन त्यो चाहिँ एउटा त्यो चाहिँ झस्केलाबाट भएका तर्कहरू हुन् तर एउटा कुरा के छ भने आज जति शेरबहादुर देउबा एमसिसीको पक्षमा एउटा सरकारको प्रधानमन्त्री भएको कारणले उहाँले जति बोलिराख्नु भएको छ त्योभन्दा बढी हिजोको प्रधानमन्त्री केपी शर्मा ओली बोल्नु भएको थियो संसदमा कतिपय बोल्नुभयो त्यसका बारेमा कति स्टन्ट भयो तपाईँले आफैले भन्नुभयो सभामुखको पक्षमा चैट भयो भन्नुभयो त्यो चैट भएको त्यो कारणले त म चर्चाको कुरा झस्केलाको कुरा गर्नुभयो अनि आज चाहिँ सत्ताले आज चाहिँ सत्ताले निर्णय गरोस् त्यसपछि यो पद गुमाउनु भएका तत्कालीन सभामुखले पनि बोल्नु भएको एउटा देशको सहयोग क्लियरै छ त
प्रकाशजीले भनेको कुरामा त कहाँ विवादी छ र मेरो प्रकाशजीले यसलाई कूटनीतिक अथवा घुमाई फिराई भन्नै परेन तपाईँले उत्तर पनि सँगै दिनुभयो एमाले हिजो पास गराउनको पनि त्यत्रो तोलले लागेको थियो आफैभित्र समस्या पर्यो अहिले किन आफू बोल्दैन भन्नुभयो हामीले बोल्नुपर्ने आवश्यकता आज छैन पहिलो कुरा त हाम्रो भूमिका के हो अहिले हाम्रो अध्यक्ष राष्ट्रिय सहमतिको विषय भन्ने अनि त्यसपछि पन्छिनी पनि हुन्छ त भने भन्दैछु त तपाईँलाई राष्ट्रघातको कुरा छ राष्ट्रघातको हामीले चुच्चे नक्सा एकजुट भएर हामीले चाहिँ पास गरेको होइन एकजुट भएर चुच्चे नक्सा पास गर्यौँ एक मत पनि बाहिर परेन त्यसमा राष्ट्रिय सहमति भयो एक मतले बहिष्कार गर्यो अरू सबैले एक मतले बहिष्कार होइन त्यो त निष्कासनै भयो निष्कासनै भएकोले गर्दाखेरि उहाँ संसद छोडेर जानुभयो नि त बोल्न पाउनुभयो संसद छोडेर जानुभयो पछि पार्टीबाट निष्कासित हुनु त्यसैले हामी मैले खालि के मात्र व्यक्तिगत रूपमा भन्नुहुन्छ भने पार्टीले स्वीकार कुनै पनि पार्टीले गरेको छैन होइन त्यसैले त्यो एकमत भयो अहिले पनि हाम्रो कुरा के हो भने किन राजनीति एमसीसीमा चुनाव गठबन्धन चुनाव गठबन्धन तोडफोड सबै आइसको त उहाँले भन्नुभयो एमालेले किन नट होइन टेरिया कुरा त उहाँले भन्नुभयो केपी ओलीले त्यत्रो भन्नुभयो लिएर आएन किन भन्नुभयो लिएर म के फेल गरेर ल्याउनु भने आएर पास गरेर ल्याउनु भने होला नि भन्न त अनि त्यसो उहाँहरू नै मिल्नुहुन्न भने हाम्रो धारणा किन चाहियो भने अहिले तपाईँहरूको धारणा चाहिँ पहिला त प्रबल बनाउनु पऱ्यो नि त हामीले भनिसक्यो राष्ट्रिय सहमति कायम भयो भने एमसिसी पास हुन्छ राष्ट्रिय सहमति होइन गठबन्धन किन सहमति गठबन्धनले त हाम्रो कार्यदल बनाएको फेरि झल्ला थनालको अध्यक्षमा बनाइसकेको छ एउटा कुरा के प्रश्न तपाईँले पार्नु पर्यो भने यो राष्ट्रिय समस्या हो कि अहिलेको लागि राष्ट्रिय समस्या राष्ट्रिय समस्या होइन राष्ट्रिय सवाल चाहिँ हो राष्ट्रिय सवाल हो होइन समस्या होइन राष्ट्रिय सवाल हो एउटा कुरा के भने राष्ट्रिय सवाल किन हो भने हामीलाई नै मतदान गर्ने जो संसदीय व्यवस्थामा जनताका जनप्रतिनिधि भनेका राजनीति दलहरू होइन जनताहरू दिनमा लाखौँ हजारौँ जनताहरू सडकमा आइरहेका छन् कि उनीहरूको मुद्दालाई सम्बोधन गर्नु पर्यो हामीले संसद मार्फत अथवा पार्टीहरूले आफ्नो कार्यदलभित्र बसेर गठबन्धनभित्र बसेर बाहिर बसेर राष्ट्रिय सहमति कायम नगरिकन यत्रो जनतामा आएको उभार जनतामा आएको यसका प्रतिको निराशा यसका प्रतिको उठाएको प्रश्न हामीले चाहिँ संसद मार्फत अथवा सडक मार्फत अथवा आम नागरिकका कुरालाई सम्बोधन नगरिकन राजनीति दलहरू अगाडि बढ्यो भने त्यो राजनीति दलहरूको भविष्य के हुन्छ त्यसका बारेमा हामी चिन्तित छैनौँ त्यसैले हामीले राष्ट्रिय सहमति भन्यो भने भन्न चाहन्छु हाम्रो भू अवस्थितिलाई भू अवस्थितिको संवेदनशीलतालाई हाम्रा मित्रहरूले पनि खेल्ने प्रयास नगरौँ हामीले हामीले पनि भू राजनीतिको संवेदनशील अवस्थालाई मध्यनजर गर्दै हामी पनि आफ्नो राष्ट्रलाई पहिलो चाहिँ नि मान्दै हामीले हाम्रो यस्ता विषयमा चाहिँ सहमति बनाउने कुरामा उहाँहरू मेरो सहमति छ त्यसैले यसलाई त्यो चेसो गर्नु हुँदैन यो मात्रै विषय होइन हामीले त धेरै लिनु थुप्रै छ विषय प्रसङ्ग अन्तिममा छु अब एउटा विषय के छ भन्दाखेरि चाहिँ एमाले चाहिँ अहिले माओवादी र समाजवादीलाई चाहिँ आगामी निर्वाचन पछाडि टर्च बालेर खोज्नुपर्छ भनेर बारम्बार यो आरोप प्रत्यारोप आइरहेको छ क्या त्यस्तै अवस्था भएको निर्वाचनको अब निर्वाचन पछाडि उहाँहरूको अवस्था होइन म यो तपाईँकै मञ्चबाट यो शब्द प्रयोग गर्नु राम्रो हुँदैन सान्दर्भिक पनि हुँदैन हामी तिनजना छौँ निर्वाचनको सन्दर्भमा एमाले के अरे उखु पेलिसकेपछि रस एमाले हो छोक्रा चाहिँ समाजवादी र माओवादी हो भनेको कुरा त सुन्नु भएको छ होला नि पार्टीको त केपी शर्मा ओलीले बोलेको सार्वजनिक कार्यक्रममा केपी शर्मा ओलीले भने कुरा मात्रै सुन्नुहुन्छ क्या तपाईँ अनि प्रचण्डले भनेका कुरा सुनेछ त्यो पनि माधव नेपालले गरेका कुरा माधव नेपालले पनि त्यसैले यो निर्वाचन माधव नेपालले चाहिँ के भन्नुभएको छ भन्दाखेरि टर्च बाला होइन कि हाम्रो अब चाहिँ साझा बसको हेडलाइट बाला खोज्नुपर्छ भनेर उहाँले फेरि जवाब दिनुभएको छ त्यसैले गर्दाखेरि त्यो आफ्ना कुरा होलान् होइन त्यो परिणाम पर्ख्यौँ न हामी त्यसमा परिणाम पर्ख्यौँ न किन बेकारको चाहिँ यति धेरै चर्चा गर्नु परिणाम पछाडि अनि त्यसपछि कसले बोले ठिक रहेछ कसले बोले ठिक रहेछ भन्ने कुरा आइहाल्छ सबै किन खर्च गर्ने त यस्तो निर्वाचनलाई जनताको हातमा छोडिसकेपछि त एक आरोप प्रत्यारोपमा अहिले आरोप प्रत्यारोपमा माधव कुमार नेपाल पुष्प कमल दाल प्रचण्ड केपी शर्मा ओलीको त्रिपक्षीय लडाइँ छ दर्शक त कङ्ग्रेस हो त्यसैले त्यो छ अब दर्शक कङ्ग्रेस पनि हो अब फैसला गर्ने त जनता हो एउटा अर्को प्रश्न अन्तिममा छु म माधव कुमार र को पार्टी र
केपी शर्मा ओलीको पार्टी चाहिँ चुनावी गठबन्धनमा सहभागी हुन्छ त्यो पार्टी नै होइन के गठबन्धन अहिले त तपाईँको पार्टी नै होइन हामीले मान्यता दिएको छैन जनताले मान्यता दिएको छैन जाली काम गरेर चाहिँ बनेका पार्टी कानुन नियम केही पनि नभइकन चाहिँ तपाईँको जाली काम गरेर एउटा अध्यादेश ल्यायो त्यो अध्यादेश त्यत्तिकै गयो कुनै संसदमा पेस पनि भएन छलफल पनि भएन त्यसको त्यत्तिकै म्याद सिद्धाइदिएर तपाईँको जाली कामले जाली कानुनले अनि जाली फर्जी काम गरेर बनाएको पार्टीलाई पार्टी भन्दै हिँड्यो भने के हुन्छ त्यो त मिलेन नि बाधाकुवा नेपालको पार्टी नै होइन रहेछ नि त नि तपाईँहरू त प्रचण्ड त काँधमा बोकेर हिँड्नु भएको छ होइन अब त्यो ठाउँमा केबी ओली भइदिएको भए यो पार्टी हुन्थ्यो हामी त अलिकति चाहिँ के भन्छ सफ्ट भनौँ न नर्मल प्रचण्डले भने होइन प्रचण्डले तल्ल बल्ल तल्ल ओलीको पार्टीलाई सानो टुक्रा भए पनि टुक्रा यो सानो समूह भए पनि निकाल्यो भने त नि होइन लोकतन्त्रमा कसैले लोकतन्त्रमा कसैले होइन होइन लोकतन्त्रमा कसैले कसैको पार्टी फुटाउने र चाहिँ रमिता हेर्ने हो भने त्यो लोकतन्त्र संस्थागत हुँदैन यो अहिले मैले सुने आएन है सुशीलजी अब यो चाहिँ जहाँसम्म के हो भने अहिले कहिलेकाहीँ के हुन्छ भने आफ्नो पार्टी फुटेर जाने बेलामा जो संस्थापन बाँकी भएका साथीहरू चाहिँ अलिकति रिसाउने गर्छन् र यस्तो गर्छ अब यो मान्छे नै होइन पार्टी नै होइन भन्ने चाहिँ गर्छ र पार्टीको साइज र त्यो पार्टीको निर्धारण चाहिँ जो फुटेर बसेका संस्थापन पक्षले गर्ने पनि होइन र जो हामी दलको हिसाबले फरक फरक दलमा बसेका साथीहरूले स्थापित गर्ने पनि होइन दलको साइज र दलको मान्यता दिने भनेको चाहिँ जनताले निर्वाचन अन्तिममा छु म अब अन्तिममा प्रकाशजी यो इलेक्सन यो तिनै तहको इलेक्सनमा अलिक छिटो पनि हुनसक्छ प्रक्षेपण कङ्ग्रेसको अवस्था के हुन्छ हामी तिनै तहको निर्वाचनमा सातवटा प्रदेशहरू सँगमा बहुमतको सरकार बनाउँछौँ हामी कसैसँग मिलेर चुनाव लड्दैनौँ सिङ्गल लड्छौँ हामी गठबन्धन हुँदैन गठबन्धन कसैसँग हुँदैन हाम्रो हुँदैन पक्का हुँदैन उहाँहरू आशा गरेर बस्नु भएको छ है होइन उहाँले आशा गरेर तपाईँलाई कसरी थाहा पाउनुभयो चुनावको गठबन्धन भन्नुभयो होइन नि मलाई लाग्छ यो गठबन्धन हुन्छ भन्ने त होइन छैन र हुँदैन पनि होइन आशा होइन काङ्ग्रेससँग आशा राखेर भिख मागेर माओवादी केन्द्र जाँदैन र आउँदा पनि आउँदैन किनकि हाम्रो हिस्ट्री हेर्नु न हिस्ट्री हेर्नुहोस् न टाउका छिनाल्ने टाउका कार्ने मूल्य तोक्ने अहिले त राजनीतिक हिसाबले त हामी त सौहार्द तरिकाले गठबन्धन बनाएछौँ नि सरकारमा तर चुनावमा अझै दुई घन्टा मलाई आवश्यक पर्छ यो विषयमा जानियो भने गइरह्यो खालि मैले चाहिँ जिस्मा मात्रै भनेको तपाईँहरूको यो तिन तहको निर्वाचनमा माओवादी केन्द्रको अवस्था कस्तो होला माओवादी केन्द्रको अवस्था त हामीले जित्छौँ भनेर भनेका छौँ नि हामीले एक नम्बरमा हामी एक नम्बरको पार्टी बनाउने भनेर लागेका छौँ यसको मतलब माओवादी पार्टी कहिले पनि एक नम्बरमा नपुग्ने पार्टी होइन एक नम्बरबाट तर आएको पार्टी त्यसमा त्यो आकार बाँकी छ त्यसलाई मेन्टेन गर्छौँ एक नम्बर हो कि दुई नम्बर हो भन्ने कुरा त निर्वाचनदेखि डराउने एक नम्बरमा जान्छ कि निर्वाचन हुनुपर्छ भन्ने एक नम्बरमा जान्छ दुनियाँले थाहा पाउने कुरा हो नि जसले निर्वाचन चाहियो भनेर मागेका छ त्यही जवाफ हो नि हस् त तिनैजनालाई एकदम आभार व्यक्त गर्न चाहन्छु अत्यन्तै सान्दर्भिक विषयमा प्रश्न पार्ने गरी तपाईँले आफ्नो अभिव्यक्ति दिनुभयो तिनैजनालाई विशेष रूपमा समय र सम्मान भई आभार व्यक्त गर्न चाहन्छु एकदमै सुनिलजीलाई पनि यो लोकप्रिय कार्यक्रम मार्फत हामीलाई धारणाहरू राख्ने मौका दिनुभयो त्यसको लागि चाहिँ नि हामी सबैको तर्फबाट यहाँलाई पनि धेरै धन्यवाद आजले विशेष गरी यो स्थानीय तहको निर्वाचनको मितिको तहमा देखिएका समस्या प्रमुख राजनीतिक दलहरूमा देखिएका केही भिन्नता संशय र अबको निर्वाचनमा यी प्रमुख राजनीतिक दलहरूको अवस्था कस्तो हुन्छ भन्ने विषयमा केही प्रक्षेपण केही आशंका केही तर्क वितर्क गर्ने प्रयास गर्यौँ आजको यस छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता एवं सांसद कृष्ण प्रसाद दाहाल त्यसै गरी मसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता सांसद गङ्गाबहादुर तामाङ र त्यसै गरी मसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता सांसद प्रकाश रसाइली यसरी आजको विषय प्रसङ्ग यति नै अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने वाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला नमस्ते